नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत डिस्क्रिट सिरिजमा मिनलाई कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा डिस्कस गर्छौँ, डाइरेक्ट मेथड एप्लाई गरेर। र त्यसको लागि हामी फर्मुलाको युज गर्छौँ डाइरेक्ट मेथडको लागि। यो दिएको जुन हामीलाई एउटा प्रब्लम दिएको छ यहाँ, र यो डिस्क्रिट सिरिज हो किनभने यसमा भेरिएबल बोनसको रूपमा छ र फ्रिक्वेन्सी छ। जहाँ भेरिएबल र फ्रिक्वेन्सी दिइन्छ त्यो नै हाम्रो डिस्क्रिट सिरिज हो, र यसबाट हामीलाई एभरेज पत्ता लगा भनेको छ। र यो एभरेज भनेको मिन पनि हो अथवा अर्थमेटिक मिन पनि हो, जसलाई एएम भन्छौँ सर्टकटमा। र हामीले मिन अथवा अर्थमेटिक मिन निकाल्नु पर्नेछ यो प्रब्लममा, र त्यसको लागि हामी सोल्युसन गर्छौँ, लेख्छौँ। र त्यसमा डाइरेक्ट मेथडको लागि मिन निकाल्ने फर्मुला, मिनलाई एक्स बारले डिनोट गर्छौँ, इज इक्वल्स टु समेसन एफ एक्स, समेसन एफ एक्स, एफ एक्स बाई एन। यसरी यो फर्मुलाको युज गर्छौँ। र यसमा एक्स बार भनेको मिन हो जुन हामीले निकाल्नु पर्नेछ, र यो सिम्बोलले समेसन जनाउँछ जसको काम भनेको भ्यालुहरूलाई सम गर्नु हो, र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र यसलाई फ्रिक्वेन्सीहरूको सम पनि भन्न सकिन्छ, समेसन एफ पनि लेख्ने गरिन्छ। र एक्स भनेको भेरिएबल हो, र अहिले भेरिएबल हाम्रो बोनस भनेर छ। र अब हामी यो दिएको फर्मुला अनुसार हामीलाई चाहिने भ्यालुहरू टेबलमा उतार्छौँ। हामीलाई एफ चाहिन्छ, एक्स चाहिन्छ, र एफएक्स को मल्टिप्लिकेसन चाहिन्छ। त्यसैले हामी क्यालकुलेसन अफ एभरेज भनेर यसरी टेबल बनाउँछौँ एउटा, जुन टेबलमा हामी बोनस एक्स र त्यसै गरी नम्बर अफ वर्कर्स फ्रिक्वेन्सी एफ भनेर राख्छौँ। र एफ र एक्स हामीलाई आवश्यक पर्ने हुनाले यो फर्मुलामा एफएक्स पनि निकाल्छौँ। र बोनसको भ्यालु छ हामीसँग 50, 60, 70, 80, 90, 100 र 110। त्यसै गरी नम्बर अफ वर्कर्स हामीसँग छ 1, 3, 5, 7, 6, 2 र 1। 50 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 1 हो, त्यसैले हामीले यहाँ 1 लेख्यौँ। 60 को करेस्पोन्डिङ 3 हो, त्यसै गरी 110 को करेस्पोन्डिङ फ्रिक्वेन्सी यहाँ हामीले लेखौँ। अब हामीलाई एफ एक्स चाहिएको छ, भनेको मतलब यो एक्स भ्यालु र फ्रिक्वेन्सीलाई मल्टिप्लाई गरेर हामीले राख्नुपर्नेछ। 50 × 1 गर्दा पहिलो अब्जर्भेसनको लागि यसरी 50 लेख्छौँ, दोस्रो अब्जर्भेसनको लागि 60 × 3 गर्दा 180 यसरी लेख्न सक्छौँ। र त्यसै गरी हामी थर्ड अब्जर्भेसनको लागि 70 × 5 गर्छौँ, त्यसबाट 350 आउँछ। त्यसै गरी 80 × 7 गर्छौँ, त्यसबाट 560 भ्यालु आउँछ। र 90 × 6 गर्छौँ, त्यसबाट 540 हाम्रो भ्यालु आउँछ। 100 × 2 गर्छौँ, त्यसबाट 200 यो भ्यालु आउँछ। र 110 × 1 गर्छौँ, यसबाट 110 भ्यालु आउँछ। र यो एफएक्सको होल सम नै हामीलाई चाहिएको छ फर्मुलामा। समेसन एफएक्सले यो सबै भ्यालुलाई जोड्ने भन्ने बताउँछ। यो सबै भ्यालुलाई हामीले क्यालकुलेटरमा जोड्ने हो भने यसले 1990 यसले भ्यालु दिन्छ। र यो समेसन एफ गर्ने हो भने
फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लाने हो भने यसले टोटल नम्बर अफ अब्जर्भेसन एन दिन्छ र यसको भ्यालु हामी 25 पाउँछौँ। र अब हामी फर्मुला एप्लाई गर्छौँ। नाउ एक्स बार इज इक्वल्स टु समेसन एफएक्स बाई एन, र समेसन एफएक्सको भ्यालु 1990 छ हामीसँग, र त्यसै गरी एनको भ्यालु 25 छ, र यसबाट हामी 79.6 यो भ्यालु मिनको रूपमा पाउँछौँ। र हामी अब कन्क्लुजन लेख्न सक्छौँ। हेन्स द एभरेज बोनस पेड इज रुपिज 79.6। भन्नुको मतलब 79.6 रुपिज चाहिँ एभरेज बोनस वर्करहरूले पाउने रहेछन्। र यो नै हाम्रो बोनस, एभरेज बोनस हो जुन वर्करहरूले पाउनेछन्। यसरी नै हामीले एथमेटिक मिन अथवा एभरेज क्यालकुलेट गर्न सक्छौँ डिस्क्रिट सेरिजको लागि। र त्यसै गरी तपाईँहरूलाई म अब अर्को प्रब्लमतिर लिन्छु। र त्यसै गरी यहाँ हामीलाई अर्को प्रब्लम छ, र यो प्रब्लममा हामीले एभरेज निकाल्नुपर्नेछ, एभरेज नम्बर अफ कल रिसिभ निकाल्नुपर्नेछ। यो डिस्क्रिट सिरिज हो किनभने यसमा फ्रिक्वेन्सी र भेरिएबल भ्यालु दुइटै दिएको छ। र यसलाई लेखौँ सोल्युसन। र डिस्क्रिट सिरिजमा हामी मिनलाई क्यालकुलेट गर्ने फर्मुला भनेको समेसन एफएक्स बाई एनको युज गर्छौँ। र मैले योभन्दा अगाडिको प्रब्लममा नि भनिसकेँ एक्स बारले मिन रिप्रेजेन्ट गर्छ, र यो सिम्बोलले समेसनको रिप्रेजेन्टेसन गर्छ, र समेसनको काम भनेको भ्यालुहरूलाई सम अप गर्ने हो। एफ र एक्स भनेको फ्रिक्वेन्सी र भेरिएबल हो, र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। त्यसैले अब म यसलाई क्यालकुलेसन पार्टतिर लागिहाल्छु। नम्बर अफ कल्स हामीसँग एक्स छ, त्यसै गरी फ्रिक्वेन्सी एफ छ, र एफ र एक्स हामीलाई यो फर्मुलामा चाहिने हुनाले एफ र एक्सलाई पनि सँगै लेख्छौँ हामी। नम्बर अफ कल्स हामीसँग 0, 1, 2, 3, 4, 5, 6 र 7 छ भने यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी, 0 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 14, 1 को 21, त्यसै गरी 2 को 25, त्यसै गरी 3 को 43, 4 को 51, 5 को 49, 6 को 39, 7 को 12 छ। र अब हामीले एफ र एक्सलाई मल्टिप्लाई गर्नुपर्नेछ। 14 इन्टु 0 गर्दा हामीले 0 पाउँछौँ, 21 इन्टु 1 गर्दा 21 पाउँछौँ, 25 इन्टु 2 गर्दा 50 पाउँछौँ, 43 इन्टु 3 गर्दा 129 पाउँछौँ, र 51 इन्टु 4 गर्दा 204 यो भ्यालु पाउँछौँ। त्यसै गरी 40 इन्टु 5, त्यसै गरी हामीले 43सम्म भइसक्यो हाम्रो, 51% भइसक्यो। 49 इन्टु 5 गर्दा हामीले 245, र 39 इन्टु 6 गर्दा 234, र 12 इन्टु 7 गर्दा 84 पाउँछौँ। र यो भ्यालुहरूलाई यसरी जोड्ने हो भने, सबै भ्यालुलाई जोड्ने हो भने यसले समेसन एफएक्सको भ्यालु दिन्छ, र समेसन एफएक्सको भ्यालु हामीले 967 पाउँछौँ। र अब हामीसँग एफएक्स, समेसन एफएक्सको भ्यालु पनि आइसक्यो। एन भनेको समेसन एफ गर्दा आउँछ, र यो टोटल फ्रिक्वेन्सीलाई हामीले एड गर्ने हो भने, र यो फ्रिक्वेन्सीलाई जोड्ने हो, सबैलाई सम अप गर्ने हो भने यसबाट हाम्रो भ्यालु 254 हुन्छ। यो नै हाम्रो नम्बर अफ अब्जर्भेसन हो।
र हामीलाई एन पनि थाहा भइसक्यो, समेसन एफएक्स पनि थाहा भइसक्यो, त्यसबाट हामी मिनलाई सजिलै क्यालकुलेट गर्न सक्छौँ डाइरेक्ट मेथडबाट, समेसन एफएक्स बाई एन, र यो भ्यालुहरूलाई हालौँ हामी 9, 6, 7 डिभाइड बाई 2, 5, 4 र यसबाट 2, 5, 4 डिभाइड गर्दा 9, 6, 7 हाम्रो भ्यालु भनेको 3.80 आउँछ, र यसलाई राउन्ड अफ गरेर हामी 4 लेख्छौँ, किनभने एभरेजलाई जहिले पनि अङ्कमा लेख्ने चलन छ, त्यसो हुनाले यसको एभरेज फोन कल दिएको हुनाले हामीलाई निकाल्नु पर्ने हुनाले फोन कल जहिले पनि नम्बरमा होल नम्बरमा हुन्छ, यसरी डेसिमल नम्बर अथवा फ्र्याक्सनल नम्बरमा हुँदैन, र हाम्रो एभरेज फोन कल भनेको 4 यसरी हामीले डिस्क्रिट सेरिजमा क्यालकुलेट गर्न सक्छौँ एभरेज अथवा अर्थमेटिक मिनलाई। एकदमै सजिलो छ, थोरै ध्यान दिनुभयो भने हजुरहरूले यसलाई मजाले गर्न सक्नुहुन्छ। यसमा फर्मुला जान्नु पऱ्यो बेसिक कुरा, र एक्स र एफ क्यालकुलेट गर्न जान्नु पऱ्यो, र यसरी तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नुभयो र कपीमा एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने यो सफिसियन्ट हुन्छ तपाईँहरूको लागि। र यदि यो प्रब्लमहरूमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ, त्यसको लागि हामीलाई 9849598 9 5 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। त्यस्तै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यो हाम्रो फेसबुक पेज हो, यसमा पनि जोडिन सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरूलाई राख्न सक्नुहुन्छ। धन्यवाद।